नेपालबाट पछिल्लो एक वर्षमा 70,915 जना नेपाली विदेशमा स्थायी बसोबासको लागि गएका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिले अध्यागमनको विषयमा गरेको छलफलमा अध्यागमन विभागले यस्तो जानकारी दिएको हो। विभागले सन् 2023मा नेपालबाट स्थायी बसोबास गर्नको लागि विदेश जाने नेपालीको संख्या 70,915 जना रहेको जानकारी दिएको हो। समिति बैठकमा बोल्दै अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले सन् 2023मा 16,03,838 जना नेपाली नागरिक विदेश जाँदा 12,63,469 भित्रिएको बताउनुभयो। उहाँले पछिल्लो एक वर्षमा विदेश गएका मध्ये 3,40,369 जना नेपाली विदेशमा नै बसेको बताउनुभयो। उहाँले यस अवधिमा अध्ययनको लागि 1,08,542 जना, अस्थायी बसोबास भिसामा 92,349, स्थायी बसोबास भिसामा 70,915 जना र विवाह गरेर डिपेन्डेन्ट भिसामा 20,613 जना नेपाली विदेश गएको बताउनुभयो। उहाँले यसरी पछिल्लो एक वर्षमा 2,92,240 नेपाली कुनै न कुनै रूपमा विदेश बस्ने गरी गएको दावी गर्नुभयो। महानिर्देशक तामाङले 2,92,240 तथ्याङ्कमा भारतको भूमि भएर तेस्रो देशमा गएका नागरिकहरूको संख्या समावेश नभएको बताउनुभयो। उहाँले सन् 2023मा 8,08,415 नेपाली नागरिक श्रमिकको रूपमा विभिन्न देश गएको बताउनुभयो। उहाँले नेपालबाट विदेशमा बसेका छोराछोरीकोमा नाता सम्बन्ध भिजामा 1,67,485 जना नेपाली विदेशमा रहेको बताउनुभयो। उहाँले भ्रमण तथा धार्मिक प्रयोजनको लागि 1,04,515 नागरिक नेपालबाट विदेश गएको तथ्याङ्क विभागसँग रहेको बताउनुभयो। उहाँले अध्यागमन कार्यविधि 2065मा नेपाली नागरिकलाई विदेश प्रस्थान सम्बन्धी भएको सरल व्यवस्थालाई 2078 फागुन 26मा नेपाल सरकार सचिव स्तर निर्णयबाट जटिल बनाइएको बताउनुभयो। उहाँले अध्यागमन विधेयकलाई वर्तमान समय सापेक्ष बनाउन नियमावली संशोधन गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। नेपालमा विद्यमान भिजालाई परिवर्तन र थप गरी सरलीकृत गर्न आवश्यक देखिएको उल्लेख गर्नुभयो। उहाँले अहिले 10,00,000 पर्यटक भित्रिए भने पनि अध्यागमन विभागको तथ्याङ्क हेर्दा 10,00,000 पर्यटक नेपालमा नभित्रिएको दावी गर्नुभयो। उहाँले अध्ययन भिजा, कामदार भिजा, रिटायरमेन्ट भिजा, मेडिकल भिजा, धार्मिक भिजा, खेलकुद भिजा लगायत अन्य प्रकारका भिजाहरू थप्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले 17 बुँदे निर्देशनको कारण सन् 2023मा 6,132 जना नेपाली नागरिक विमानस्थलबाट फर्काइएको बताउनुभयो। छोराछोरी भेट्न नाता नातिना भेट्ने त्यो भिसामा गएर 2-4 वर्ष बस्ने, 1-2 वर्ष बस्नेको संख्या नै 1,67,000 छ। 1,67,485 उहाँले सन् 2023मा विभिन्न कारणबाट 459 विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरिएको बताउनुभयो। उहाँले सन् 2017मा 559, 2018मा 678, 2019मा 671, 2020मा 332, 2021मा 308 र 2022मा 570 जना विदेशी नागरिकलाई विभिन्न कारणबाट नेपालबाट निष्कासन गरिएको बताउनुभयो। उहाँले गैर आवासीय नेपाली नागरिकता लिएका नेपाली मुलुक विदेशीहरूको भिजा शुल्क सम्बन्धमा स्पष्ट नभएकाले समस्या आएको बताउनुभयो।